से लेके आ गया हम। टाइम चाहिँ बजेको छ 11 बज्नु आँटेको छ हैन। मैले चाहिँ मासु सपिङ गरेर ल्याइसके। आज चाहिँ हाम्रो मासु किन्ने दिन, मैले मासु पनि किनेर ल्याइसके। अनि बाजे चाहिँ अहिलेसम्म पनि उठेको छैन। र मासु चाहिँ मैले आई थिङ्क ज्यादै ल्याएको जस्तो लाग्यो, किनभने यो पनि मलाई कार्ड दिएन होइन। सो पेमेन्ट चाहिँ मैले यति मासुको चाहिँ पेमेन्ट चाहिँ मैले कति गरेँ भन्दाखेरि यो चाहिँ हो हाम्रो लाङ्सा, यो र मासुमा चाहिँ यहाँनिर बाजेले मन पराउने चाहिँ के हो भन्दा चाहिँ सायद मैले यो ज्यादै ल्याएको जस्तै लाग्यो होइन। सो मासुमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हो, यो चाहिँ थाईको मासु रहेछ। यसको परेछ 132.95 सेकल। र यो चाहिँ हो लाङ्सा 96.70। यो चाहिँ 1 किलो, यो आधा किलो, अन्त यो चाहिँ 1 किलोको परेको रहेछ हाम्रो 96.73 सेकल। र यो चाहिँ हाम्रो 30.11, यो चाहिँ 6 पिसको। र यहाँनिर चाहिँ हाम्रो कबाब छ, यो कबाबको चाहिँ कतिको हो त्यसमा दाम लेखेको छ जस्तो चाहिँ लागेन मलाई। माजे जे कबाब जे रेगल जे पगीत क्यान। सो अहिले चाहिँ बजिसकेको छ 11:15। बाजे चाहिँ भर्खर उठ्नुभयो है, अन्त मैले चाहिँ सब बात सल्लोम भनिपठाएछु उठ्नु बित्तिकै हो। अब यहाँको बाजे बोजूहरूलाई चाहिँ कस्तो हुन्छ भने उठ्नु बित्तिकै उनीहरूलाई थाहै नै हुँदैन क्या, बिहान हो कि बेलुका हो कि के हो। सो हामीले भन्नुपर्छ उनीहरूलाई, अब जस्तै इभिनिङ हो भने एरेफ तोफ होइन, गुड मर्निङ हो भने बोकेट तोफ हो यसरी। तर मैले चाहिँ भन्नु खोजेको चाहिँ बोकेट तोफ, तर मुखबाट चाहिँ निक्लेछ सब बात सल्लोम। त्यो भन्दाखेरि चाहिँ बाजेले सोध्दैछ आज जाख्नुहुन् खोइ जाख्नुहुन्छ भनेर सोध्दैछ होइन। बाजेले चाहिँ सबातै लागेछ। सो हायोम्लो सबात अनि बोकेर तोप रङली चाहिँ अब बुझे, बाजेले बुझ्यो होला यतिको चाहिँ अब। सो अब चाहिँ म बाजेको लागि कफी होइन अन्तखेरि खाजाहरू दिइहाल्छु, खाजा दबाई दिनुपर्छ। अन्त यही हो टाइम त अब बाजेको, त कोही बेला छिट्टो 5 बजी उठ्छ, कोही बेला 11:15 हो। त्यही भएर मेरो चाहिँ केही टाइमै हुँदैन क्या, तर म चाहिँ म्यानेज गर्छु बाहिरहरू निस्किनुको लागि चाहिँ। सो फर्स्ट गरिहाल्छु है। चाहिँ हाम्रो बाजेले फर्स्ट खाने जो चाहिँ उठ्नु बित्तिकै होइन, कफी र उता यस कफे यस उगा युथ। त्यो चाहिँ हिजो मैले बाजेलाई बनाइदिएको थिएँ, खाएन रहेछ। के गर्नु यसलाई, यहाँ राख्दियो अब, यो खाँदैन बाजेले हो। र अब चाहिँ साफसफाइ गर्दा गर्दै 12:30 भइसकेको छ, बाजे सुतेसम्म अब फेरि खानाको मेलोम्यासो हुन्छ। खानामा चाहिँ म आज यो बनाइदिँदैछु, यो र भात पकाइदिन्छु हो। अन्त त्यति नै हो गाइस आज चाहिँ, अन्तखेरि वेल त्यति नै हो, पकाएर देखाउँछु ल। पाँच मिनट ठुलो फ्लेममा राखेर चाहिँ म यो हालेर चाहिँ त्यहाँदेखिको चाहिँ एकदमै लो फ्लेममा 1 घन्टा जस्तो पकाउँछु। मेरो यो सब्जी चाहिँ
हालिसके मैले मसाला है अब चाहिँ यसलाई लो फ्लेममा 1 घण्टा जस्तो लो एकदमै लो फ्लेममा चाहिँ 1 घण्टा जस्तो राख्ने एप्पल र यो के भन्छ यसलाई सो यहाँनिर चाहिँ मेरो लन्च एप्पल र क्रिम है सो तपाईँले चाहिँ मलाई भन्नुहुँदै थियो लाइक कतिजनाले चाहिँ भन्नुहुँदै थियो कि म घटेछु भनेर तर म चाहिँ घटेको छुइनँ हेर्नु सक्नुहुन्छ तपाईँले मेरो वेट चाहिँ यस्तो छ है तर म चाहिँ कति भयो यो चाहिँ 2020 मैले एउटा रुल फलो गर्दैछु जो चाहिँ हो कि हप्तामा 3 दिन चाहिँ म आफ्नो बडीलाई डिटक्स गर्छु काम गरेर होस् या एक्सर्साइज गरेर होस् या फिर डान्स गरेर होस् है त्यो हुन्छ नि बडीबाट पसिना निकाल्नु त्यो चाहिँ म हप्तामा 3 दिन चाहिँ अब गर्छु अल्छी लाग्छ नि त होइन ज्यादा चाहिँ सो त्यही भएर चाहिँ अहिले चाहिँ मेरो बडी अलिकति टोन भएको चाहिँ होला नभए घटेको चाहिँ छुइनँ तर कति एक्सर्साइज गर्दा पनि वेटै घटेन सो आई वान्ट कि म अलिकति वेटलाई पनि लुज गरौँ भनेर त्यही भएर चाहिँ मेरो लन्च चाहिँ आज यही हो है सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु बाजे सुतिरहनु भएको छ सो बाई बाई गाइस सी यु टुमारो प्लिज मेरो भिडियोलाई लाइक भिडियोलाई माया दिनुहोस् है सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि केही क्वेसन छ भने सोध्नु सक्नुहुन्छ तपाईँले मलाई